यस वर्षको दशैं त्यति उत्साहजनक छैन। सबैको ध्यान विजयादशमीको उत्साहमा भन्दा कोरोनाबाट आफू र परिवार कसरी जोगाउने भन्नेमा छ। त्यो चिन्ता ब्यारेकभित्रै चाडबाड मनाउने सुरक्षा निकायमा पनि छ। त्यसैले नेपाली सेनाले टुँडिखेलमा गर्दै आएको बढाइमा उपस्थिति घटाउँदैछ। सुरक्षा निकायले बलि लगायतका गतिविधिलाई समेत निरुत्साहित गरेका छन्। हरेक वर्ष दशैंको फुलपातीका दिन नेपाली सेनाले टुँडिखेलमा विशेष समारोह गर्दै आएको थियो। सेनाले फुलपाती ल्याउन दुईजनालाई गोर्खा पठाउने र काठमाडौँको जमालमा आइपुगेपछि ब्यान्डसहित 70 जना गएर हर्षोल्लासका साथ बढाई गरेर फुलपाती भित्र्याउने प्रचलन छ। तर यसपालि कोरोना महामारीकै कारण अघिल्ला वर्षमा झैँ रौनक छैन। सङ्ख्या पनि घटाएर 10 मात्रै पठाइयो। त्यस्तै टुँडिखेलको बनाईमा चारैतिर 85 जनाका दरले तैनाथ हुने सैनिकको सङ्ख्या 25 मात्रै सीमित गरिँदैछ। हनुमान ढोकाको मूल कोतमा दिइँदै आएको 54 बोका र 54 राँगा मार हान्ने काममा पनि सेना सहभागी नहुने भएको छ। कोरोना सङ्क्रमणकै कारण सेनाले दशैंका अधिकांश गतिविधिमा कटौती गरेको छ। धेरै जनशक्ति समावेश गरेर सञ्चालन गर्दै आएको फुलपाती बढाईको कार्यक्रममा न्यूनतम सङ्ख्यामा मात्रै जवानहरू संलग्न गरिकन राइफलबाट बढाई, तोपबाट बढाई र सानो ब्यान्डले छोटो प्रदर्शन गर्ने गरिकन मिलाइएको छ भनेदेखि हामीले यो मूल कोतमा नवमीको दिनमा गर्ने पूजामा पनि बलिहरूको सङ्ख्या घटाएर न्यूनतम आवश्यक पशुबलि मात्रै दिने र त्यसलाई कुभिन्डो तथा नरिवलले बदली गरेर लैजाने, त्यसै गरिकन युनिटहरूमा पनि सोही अनुसारको पशुबलि न्यूनतम गर्ने मिलाएका छौँ। ठुलो सङ्ख्यामा जनशक्ति एक ठाउँमा एकत्रित हुँदा र कुनै गतिविधिमा सामूहिक रूपमा सम्मिलित हुँदाखेरि संक्रमणको डर हुने गरेकोले हामीले यसपटक सङ्ख्या घटाएका हौँ। त दैनिक शान्ति सुरक्षामा खटिएको नेपाल प्रहरीले विदा स्थगित गरेको छ। दशैं बलि पनि निश्चित सङ्ख्यामा मात्रै हुनेछ। अष्टमीको दिन मौलो पूजामा सबै अधिकृतलाई बोलाउने चलन छुट्याएर उच्च अधिकृत मात्रै सहभागी गराइँदैछ भने महानिरीक्षकले लगाइदिने टिका रद्द गरिएको छ। त्यस्तै सशस्त्र प्रहरी बलले पनि अधिकांश गतिविधि कटौती गरेको छ। अघिल्ला वर्ष एउटै कार्यालयमा निशान पूजासहित 15 सम्भव बलि दिँदै आएको सशस्त्रले यस वर्ष हरेक कार्यालयमा एउटा मात्रै बलि दिन भनेको छ। विदा र टिकाका नियमित तालिका पनि स्थगित गरिएको छ। यो COVID-19 को महामारीबाट पहिला सुरुमा बचौँ र बचाउँ र विशेष गरी सशस्त्र प्रहरी बलले आफू पनि बस्नुपर्ने ड्युटी गर्दा र नेपाली नागरिक दाजुभाइ दिदीहरू बचाउनु पनि भएको हुनाले त्यही हिसाबले नै सन्देश जारी गरी दसैँ मनाउनको लागि हामी सबैलाई त्यही हिसाबले आह्वान गरिरहेका छौँ। पहिला सुरुमा त हाम्रो जुन मौलो पूजा गरिन्छ त्यो मौलो पूजामा एउटा युनिटमा युनिट हेरेर 5, 10, 15, 20 बलि दिने प्रचलन हुन्थ्यो भने अहिले चाहिँ एउटा मात्रै बलि दिएर हामीले परम्परा संस्कृति धान्ने मात्रै एउटा छ। त्यसै गरी सशस्त्र प्रहरी मानिसहरूबाट सधैँभरि टिकाको कार्यक्रम हुन्थ्यो, यसपालि त्यो टिकाको कार्यक्रम पनि हुन्न। अर्को सशस्त्र प्रहरी बलले पिङ राखिदिने चलन थियो, पहिलादेखि नै पिङ राखिदिने चलन दसैँ तिहारमा नजिक वरिपरि, अहिले त्यो पिङ पनि हामी नराख्नलाई सबैलाई भनिसकेको छौँ, परिपत्र गरिसकेका छौँ। चाडबाडको समयमा घर जाने र परिवारसँग दसैँ मनाउने धेरैको रहर हुन्छ, तर यस वर्ष कोरोना संक्रमणले पर्व मनाउने भन्दा जोगिनु मुख्य ठानिएको छ। त्यसमा सुरक्षाकर्मीको तालिका प्रभावित नहुने त कुरै भएन। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।